another diamond. सो वाट्सएप एन्ड वेलकम ब्याक टु एनदर एपिसोड अफ एनदर ब्लग. आज चाहिँ दसैँ ब्लगमा चाहिँ आज रेडी परेर बसिसकेको छु भनेपछि यो निमराज चाहिँ उहाँ मोबाइल चलाउँदैछ होइन, अनि घरभित्रका मान्छेहरू पनि आज कपडा लगाउँदैछन् रेडी अवस्थामा तल्लिन भएर बसिरहेका छन् भने यहाँ देख्न सक्नुहुन्छ तपाईँ कपडा लगाइरहेका छन् यहाँ ब्याकग्राउन्डमा. ल अब हाम्रो सुरुवात हुन ला दसैँको घरबाट. घरमा पहिला टिकुटालाई लगाइसकेर भ्याइसकेपछि बल्ल हाम्रो चाहिँ हजुरआमाको घर जान्छौँ यहाँबाट. ल हजुरआमालाई यसपालिको दसैँ कस्तो लाग्छ भन्नु त? मलाई दसैँ राम्रो लाग्छ. रमाइलो लाग्छ? धेरै रमाइलो. ल ठिक छ, तपाईँको त आज शरद पनि छ होइन? यहाँ छोडिदिउँ, आज चाहिँ दसैँ हो. ल अरू कुरा नगर. तँलाई चाहिँ दसैँ कस्तो लागिरहेछ? मलाई भोक लागिरहेछ. धेरै मिठो बिहान बिहान मिठो खायो अहिले त. दसैँ दसैँ लाग्ने गरी मिठाई खान्छस्. हाम्रो बाबुजीले चाहिँ अब यहाँ बिहानैदेखि बिहान छ बजीबाट हो. त्यही अहिले हालिहाल्छु नि. अनि हाम्रो मम्मीले चाहिँ यहाँ केरा गर्नुभयो, कतिवटा खाइयो, कतिवटा बाँकी रहन, के हो कसो हो, टिका सिका यहाँ रेडी पारेर रेडी अवस्थामा छौँ. तल गएर टिका लगाएर आएर बोल्ला यहाँ हामीले. ए आमा सिम लिएर जाने. वेलकम टु गाइज न्यू डे न्यू ब्लग. आज ब्लग ए टु इ टक. हामी चाहिँ अब यहाँबाट निक्ल्यो. हाम्रो चाहिँ सुत्का परेको थियो र त्यही भएर अङ्कल घर राखेको थियो जमरा. अब जमरा बोकेर हामी भने यतिखेर अब टिका लाउन निस्किसक्यौँ. जमरा मैले छोपेर मम्मी आउनुहुन्छ. सो अब यहाँबाट अङ्कल घर 2 मिनटको दुरीमा छ. अब यहाँबाट चाहिँ हामी तल जान्छौँ. तल गएर टिका सिका लगाएर अनि त्यसपछि एकछिनपछि घर आउँछ. हाम्रो दिदीबहिनी फुप दिदीहरू कसैको पनि टिका छैन यतिखेर. सो दिदीबहिनी कोही पनि आउनुहुन्न होला. अँ भलक बनाइरहेको. अब भिडियो त राख्नु पऱ्यो नि पछिलाई हेर्नलाई. अब यसरी मेकअप गरिरहेछ सनस्क्रिन. अब म चाहिँ रेडी भएर आइसकेँ. अब खै यहाँ पनि बेर गरी गइछ कि सिबुले. हजुर आमा दसैँ कस्तो गइरहेको छ त? एकदम राम्रो हेलो हेलो मन्दिर. अब हाम्रो चाहिँ अब एकछिनमा यहाँ टिका टालो सुरु हुन्छ. टिका टालो लहरेर बियर गरेको लहर लहर कात्राको चरित्र. अब चाहिँ बाबाबाट सुरु यता आएर हुन्न कि विशाल एन्डलाइट.
मलाई गाई म त कसैले लौ त म गएँ भने पनि मलाई घुन आइदिनु कहाँ जान्छ राम्रै के भन्ने के भन्ने र मेरो दाहिने हात होस् अब कहिले अब हात छोड्दैन जस्तो म पूर्ण विश्वास छु. के भनौँ र अब माइली त ल्याउने हो फुलासँग मेरो प्लान फुलवाको र मेरो प्लान अझ आजै त अलि पुरा नभए पनि मङ्सिरको कुरालाई चाहिँ झ्याप गर्ने हो. अब देश विदेश होइन गरे पनि छोडिदिने हो. अब राम्रो छ सबै कुरा राम्रो छ. अब के भन्नु सबैले राम्रो भन्छन् माइला माइला नामै माइला भयो. हिमाल भन्ने नाम को हो भन्ने पनि चिन्दैन. माइलो भनेपछि ल नेपाली माइलो भन्ने भएछ सबै जता त राम्रो छ. ल हाम्रो निमराज दाईको पाली आयो है डाकु. अलि धेरै नमाते भनेको माने थुपुक्क राम्रो काम गर्दै जानु पढ्दै जानु के भन्न अब राम्रो पढ्नु अब आत्तिएर ठुला केटाले अलिकति बढी पनि छ है सबै सुख शान्ति छ तपाईँको पालि ल तनलाई देऊ तर आशीर्वाद पनि सुन म माइक लगा पैसा दिउँ भुडी भन्दा ठ्याक्कै निकाल्न दिइहाल्ने मलाई हामी यतिखेर छतमाथि चाहिँ छतमाथि फोटो खिचिरहेको छ यतिखेर के गर्नु मैले के हो के हो खै मैले त केही मेसो पाएको छैन. सो म भने दसैँको टिकट टालो गरेर पनि एक्स्ट्रा निक्लेँ. एउटा हजुरआमालाई छोड्न जानु थियो चार नम्बर सम्म छोडेर पनि अहिले आउँदैछु घर जाँदैछु. हजुरबा आउनु भएको छ टिकट लाउनु पऱ्यो त्यहाँ गएर पनि अनि रेस्ट यहाँ बाह्र दिनभरि कता कता हुन्छ म देखाउँछु. म अब हामी चाहिँ मामा घर गएर पनि टिकट लगाएर
आइसक्यो अघि चाहिँ फेरि म अघि देखाएको ब्लगबाट घर आएँ, हजुरबार टिका लगाइदिएँ घर, फेरि अङ्कल आन्टीहरू, त्यसपछि दाईलाई ससुराल छोड्न गएँ, फेरि दाईको ससुराल टिका लगाएर आइयो, अनि त्यहाँबाट घर आएँ, घरबाट फेरि अहिले मामा घर, सो अब मामा घरबाट फेरि म घर जाँदैछु, मम्मीहरू फेरि आफ्नो बुवाको अब मम्मीको माइत भनौँ होइन, मनी मामा घर माइतै हो तर अर्को मामा घर जाँदै हुनुहुन्छ, म चाहिँ घर घर बस्छु। अब तानीमाहरू टिका लाउन आउनुहुन्छ होला, अब के हुन्छ साथीतिर, त्यसपछि चाहिँ भयो भने साँझ भन्छ होला, अब घर घर देखाउँछु, भान्जा आउँदैछन् भन्ने सुनेको थिएँ मैले, फोन हाल्छु भन्दैछु। ल भर्खरै यहाँ भान्जाको आगमन भयो आज दसैँको दिन, र हामी चाहिँ यहाँ बसिरहेको छौँ, खल्लो भयो बसेर, टिको लाउनु नभए पनि खल्लो भयो, सो बसिरहेको छ अब आज, भने आजको ब्लग हाम्रो यहीँ हुन्छ, सब्सक्राइब निमराज ब्लग, अब अरू चाहिँ आज बिहानदेखिको ब्लग मैले देखाइरहेको छु, यताउति हिँडेको पनि दसैँको पनि, सो अर्को दसैँ अब यहीँ भइएछ भने मनाउँला, र अहिलेलाई 2080 दसैँ राम्रै भयो, सबर कार्यकालको शुभकामना सहित त्यो ब्लगलाई अन्त्य गर्न चाहन्छु, ह्याप्पी दसैँ, धन्यवाद, ह्याप्पी दसैँ, ल भन्छ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।